यो वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किमले झेलिरहेको एउटा जटिल तर अहिलेसम्म ध्यान केन्द्रित नभएको खुबै गम्भीर समस्यालाई गम्भीरतासित लिँदै राज्य सरकारले समाधानको पहल सुरु गरेको छ। त्यसको चर्चा गर्नभन्दा पहिले अरु नै खबर सुनौ। राज्य विधानसभामा लिम्बू र तामाङ जनजातिका निम्ति सीट आरक्षणको फर्मुला वर्तमान एसकेएम सरकारले केन्द्र कहाँ नपठाएको अनि खुलस्त नगरेका आरोपहरू सरकार गठनदेखि नै सुनिँदै आएको छ। यस विषयलाई लिएर सरकार र मुख्यमन्त्री मौन थिए, तर 2 अप्रेलको दिन सम्पन्न राज्य विधानसभाको बजेट अधिवेशनमा मौनताको कारण थाहा हुन सक्यो। सदनमा पेश गरिएको उत्तरमा गृहमन्त्रीको रूपमा मुख्यमन्त्री प्रेमसिंह तामाङले बताए अनुसार अहिलेसम्म केन्द्र सरकारले वर्तमान राज्य सरकारलाई सीट आरक्षणको फर्मुला मागेको छैन। उनले सरकारले आफ्नो फर्मुला सही समयमा पेश गर्ने कुरो बताएका छन्। यसबाट सरकार आफूले फर्मुला नदिने तर केन्द्र सरकारले मागेको खण्डमा दिने कुरो स्पष्ट भएको छ। बजेट सत्रमा विधानसभाले 4 वटा विधेयक पारित गर्यो। फौजदारी प्रक्रिया संहिता संशोधन विधेयक, नेताजी सुभाष चन्द्र बोस उत्कृष्टता विश्वविद्यालय विधेयक, क्यापिटल विश्वविद्यालय विधेयक र सिक्किम स्थानीय भाषा बोर्ड विधेयक। सिक्किममा अझै 2 वटा निजी शैक्षिक संस्थानको स्थापना हुने भएको छ। पश्चिम सिक्किमको च्याखुङमा नेताजी सुभाष चन्द्र बोस उत्कृष्टता विश्वविद्यालय र पश्चिम सिक्किमकै जुम सालघारी क्षेत्रमा क्यापिटल विश्वविद्यालय। उच्च र उच्चतर माध्यमिक स्तरमा राई, तामाङ, गुरुङ, शेर्पा, नेवार, मगर, सुनवार मुखिया र भुजेल भाषाहरूको पढाइका निम्ति सिक्किमको आफ्नै राज्य बोर्डको स्थापना गर्ने आशयको महत्वपूर्ण विधेयकमा पनि विधानसभाले स्वीकृतिको मोहर लगाएको छ। सिक्किम सरकारको शिक्षा विभागका अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायको स्थानान्तरण गरिएको छ। उनलाई पर्यटन तथा नागरिक उड्डयन विभागको अतिरिक्त मुख्य सचिव बनाइएको छ। यस पदमा रहेका डाक्टर के जयकुमार सेवानिवृत्त भएका छन्। गृह विभागका प्रधान सचिव आर तेलाङले अब उसो शिक्षा विभागका प्रधान सचिवको अतिरिक्त कार्यभार सम्हाल्नेछन्। श्रम विभागका अतिरिक्त मुख्य सचिव एके यादवलाई पनि वाणिज्य तथा उद्योग विभागका अतिरिक्त मुख्य सचिवको पदभार सुम्पिएको छ। सिक्किममा धेरै चर्चित रहेका विभागीय प्रमुखहरूको चर्चा गर्दा सबैभन्दा पहिले यदि कसैको नाउँ सामु आउँदछ भने उनी हुन् शिक्षा विभागका पूर्व प्रमुख जीपी उपाध्याय। शिक्षा विभागबाट उपाध्यायको स्थानान्तरणलाई सरकारका काम कारबाहीको सदैव आलोचना गरिरहने अनि सरकारले गरेको एउटै काम पनि राम्रो भनेको नसुनिएका गैर राजनैतिक संस्था समेतले सामाजिक सञ्जालमा सरकारको यस निर्णयको स्वागत गरेका छन्। यस स्थानान्तरणलाई लिएर 2 वरिष्ठ पत्रकारहरू विष्णु न्यौपाने र नर्थ इस्ट लाइभका सिक्किम ब्युरो चिफ प्रकाश अधिकारीसित भएको यो वार्तालाप सुनौ। सर्वप्रथम विष्णु न्यौपाने। विष्णुज्यू, शिक्षा विभागका प्रमुखको फेरबदललाई तपाईले एक पत्रकारको रूपमा कुन प्रकारले लिनु भएको छ? किनकि उपाध्याय यस्ता विभागीय प्रमुख हुन् जो पूर्व र वर्तमान दुवै सरकारमा यसै पदमा रहिआएका थिए। शिक्षा विभाग जस्तो बृहत विभागमा 2013-2014 देखि निरन्तर रूपमा प्रमुख सचिवको पदमा रहेर काम गरेका जीपी उपाध्याय एक्लो भारतीय प्रशासनिक सेवाका अधिकारी हुन्, जसले एउटै विभागमा 3 जना मन्त्रीहरूको कार्यकालमा निरन्तर रूपमा काम गरेका छन्। एउटै विभागमा काम गर्दा कति राम्रा अनि कति विवादित पनि भएका छन्। तथापि उनी एक सिक्किम क्याडरका वरिष्ठ अधिकारी भएको हुनाले उनको स्थानान्तरण हुनु स्वाभाविक मान्दछु। जीपी उपाध्यायको स्थानान्तरणले शिक्षा विभागमा भएका विवादहरूको समाप्त हुने अपेक्षा गरिएको छ। जीपी उपाध्यायको बदलीमा आउनुहुने रविन्द्र तेलाङ भारतीय प्रशासनिक सेवाका स्वच्छ छवि भएका एक अधिकारी हुन्। उनी स्पष्टवादी र प्रशासनिक दक्षता भएका व्यक्ति हुन्। यस फेरबदलले सकारात्मक सन्देश अवश्य दिनेछ भन्ने आशा गरिन्छ। प्रकाशज्यू, एकजना पत्रकारको निष्पक्ष दृष्टिले तपाईँ यस स्थानान्तरणलाई कसरी हेर्दै हुनुहुन्छ? शिक्षा विभागका अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायलाई पर्यटन तथा नागरिक उड्डयन विभागमा सरुवा गरिनु अनि
राज्यका गृह सचिव आर तेलाङलाई शिक्षा विभागको अतिरिक्त प्रभारको दायित्व सुम्पिनु यो एउटा विचारको विषय तथा चर्चाको विषयले बनेको छ। जीपी उपाध्यायलाई लिएर मानिसहरूमा व्यापक रूपमा असन्तुष्टि थियो, यो कसैले नकार्न सक्दैन। विशेष गरेर एडक शिक्षकहरूको विषयमै होस् या विद्यार्थीहरूको विषयमै होस् या तथा भाषा शिक्षकहरूको विषयमै होस्। तर यस सम्बन्धमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले पहिला सरकारको भूल शिक्षा नीतिको कारणले गर्दा जीपी उपाध्यायले काम गर्न नसकेको र अहिलेको सरकारले शिक्षा नीतिमा सुधार ल्याएर काम गरेको तथा एडक शिक्षकहरूको जुन स्थायीकरण छ त्यस प्रक्रियालाई अघि बढाएको र जीपी उपाध्यायको केही गल्ती नरहेको भन्दै जीपी उपाध्यायको पक्षमा राज्यका मुख्यमन्त्रीले पनि घरिघरि आफ्नो विचार व्यक्त गर्दै आउनु भएको छ र जीपी उपाध्यायलाई लिएर जुन असन्तुष्टि थियो र यो सरुवाले त असन्तुष्टि दूरीसँगै शिक्षा विभागका केही समस्याहरू समाधान हुन्छन् भन्ने आम मानिसमा एउटा धारणा त रहेको छ र अब जुन अतिरिक्त प्रभारको रूपमा गृह विभागका सचिव आर तेलाङ आउनु भएको छ र उहाँले आगामी दिनमा कसरी यी समस्याहरूको समाधान गर्नुहुन्छ त्यो एउटा विचाराधीन विषय छ। जीपी उपाध्यायको विभागीय प्रमुखकालमा शिक्षा विभागले गरेका कामको कसरी विश्लेषण गर्नुहुन्छ? अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायको कार्यकालमा धेरैवटा राम्रा कामहरू पनि भएका छन्, यसलाई कसैले नकार्न सक्दैन। विशेष गरेर जुन कलेजहरूको निर्माणाधीन हुनुपर्ने निर्माणाधीन कलेजहरूको जुन कामहरू अघि बढ्नुपर्ने ती कामहरू हुन सकेको थिएन, तर ती कामहरू जीपी उपाध्यायको कार्यकालमा भए। एडक शिक्षकहरूको स्थायीकरणलाई लिएर जुन प्रक्रिया हो अहिले आएर 8 वर्षको जुन एउटा पोलिसी एडप भएको छ त्यो जीपी उपाध्यायकै कार्यकालमा भएको हो। यस सँगसँगै कतिपय कामहरू जुन हुन सकेको छैन, हुन सकेनन्, त्यसमा विशेष गरेर जुन भाषा शिक्षकको नियुक्ति हो यो मुद्दा यो न्यायालयसम्म पुग्यो र जुन गेजिङ कलेजको विद्यार्थीहरूलाई लिएर जुन समस्या उत्पन्न भयो यो उपाध्यायको कार्यकालमा भयो। यही कामहरू विवादास्पद रहे तर धेरैवटा काम पनि उनको कार्यकालमा भएको छ। जस्तै यो विशेष गरेर जुन 8 वर्षको एडक पोलिसी भयो र गेजिङ कलेजको निर्माण कार्य पुनः सञ्चालन हुनु अथवा अन्य कामहरू हुनु र बाहिरको इन्स्टिट्युटहरूसँग राज्यको शिक्षा विभागको जुन सम्झौताहरू हुनु यो उनको उपलब्धिको रूपमा हेर्न सकिन्छ र नभएका कामहरू छन् र हामी आशा गरौँ यी कामहरू आगामी दिनमा नयाँ सचिव जो आउनुभएको छ आर तेलाङ उहाँको कार्यकालमा पुरा हुनेछ। तपाईको विश्लेषण के छ विष्णुज्यू? जीपी उपाध्यायको शिक्षा विभागका सचिवको रूपमा कार्य गर्दा धेरै उच्च र प्राविधिक शैक्षिक संस्थानहरूको आगमन भएको छ। तथापि सानातिना कुराहरू र स्कुल एडुकेसन अनि शिक्षकको भर्तीलाई लिएर भने उनी धेरै विवादित पनि भएका छन्। हाल स्कुल एडुकेसन रिफर्म्स कमिटी बनिएको भए तापनि 2 वर्षसम्म यस कमिटीले आफ्नो प्रतिवेदन बुझाउन नसक्दा कतै श्री उपाध्यायलाई नै दोष जाने डर स्पष्ट छ। सिक्किमका विभिन्न कलेजहरूको स्थापनामा उनको भूमिका अहम रहेको कुरालाई पनि म राख्दछु। उनको भूमिकालाई हामीले नकार्न सक्ने स्थितिमा हामी छैनौं। राज्यमा धेरै संख्यामा जुन प्रकारले निजी विश्वविद्यालय र शैक्षिक संस्थानहरूको स्थापना भइरहेछ त्यसबाट सिक्किमलाई एजुकेसन हब बनाउने सरकारको मनासै स्पष्ट हुन्छ। तर यसको विश्लेषण गर्दा प्राथमिक शिक्षाको तुलनामा उच्च शिक्षाले अधिक ध्यान पाइरहेको देखिन्छ, जबकि उच्च संस्थानहरूमा पढ्ने योग्य हुनका निम्ति नानीहरूको प्राथमिक शैक्षिक स्तर अथवा फाउन्डेसन दरिलो हुनुपर्छ होइन र? तपाईँ यो कुरोसित कतिसम्म सहमत हुनुहुन्छ विष्णुज्यू?
विभागले स्कुली शिक्षा सुधार समितिको गठन गरेको त सुनियो, तर यसले कस्तो पाइला चालिरहेको छ सुनिएको छैन नि। हामीले सरसर्ती हेर्दा पछिल्लो सरकारको कार्यकालमा अनि वर्तमान सरकारको कार्यकालमा एउटै परिपाटी देखिन्छ, त्यसमा कुनै फरक पाइँदैन। तथापि वर्तमान सरकारले स्कुल एडुकेसनमाथि अलिक गम्भीरता देखाए तापनि प्राथमिक शिक्षालाई पुनरुत्थान गर्ने दिशामा ठोस काम भने भएको छैन। 2020मा स्कुल एडुकेसन रिफर्म्स कमिटी बनिए तापनि अहिलेसम्म सो कमिटीले स्कुल एडुकेसन रिफर्म्समा के गर्ने भन्ने सिफारिस नगरेको कारण पनि सरकारले ठोस पहल गर्न नसकेको हुन सक्छ। म हजुरसित सहमत छु। स्कुल एडुकेसन रिफर्म्स नभइन्जेलसम्म उच्च शिक्षाको गुणस्तरमा कुनै महत्व रहँदैन। त्यसर्थ प्राथमिक शिक्षाको सुधारको खाँचो छ। यसमा सरकारले नयाँ शिक्षा नीति 2020 सित जोडेर राज्यको आवश्यकता अनुसार ठोस निर्णय गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। प्रकाश्यो, मेरो विश्लेषणमा तपाईको सहमति छ? तपाईको भनाइ के छ? जुन निजी विश्वविद्यालयलाई लिएर अहिले राज्यमा चर्चाको विषय बनेको छ, एउटा स्वागतयोग्य विषय हो। राज्यमा निजी विश्वविद्यालय निर्माण गरेर राज्यलाई शिक्षाको हबको रूपमा अघि बढाउन यो मलाई कुनै गलत लाग्दैन। तर यसमा कतिपय विषयहरू ध्यान दिनुपर्नेछ। जस्तै सिक्किम मणिपाल राज्यमा निजी विश्वविद्यालयको रूपमा आउँदाखेरि सिक्किम राज्यलाई धेरै लाभ पुगेको हो। तर त्यसै गरी इलिम विश्वविद्यालय जब राज्यमा स्थापना भयो, इलिम विश्वविद्यालयले राज्यलाई घाटा दिएको छ। र अहिले जुन प्रकारले राज्यमा विशेष गरेर 6-7वटा निजी विश्वविद्यालयको स्थापना हुन गइरहेको छ, यी सबै विश्वविद्यालयको क्रेडिबिलिटी कतिको छ यो चाहिँ हेर्नुपर्ने विषय हो। र यो पछि विश्वविद्यालय निर्माण गरिसके पछाडि यहाँका राज्यका विद्यार्थीहरू अप्ठ्यारोमा नपरुन्, जुन इलिम विश्वविद्यालयका पढेका छन् त्यस्तो नहोस् भन्ने सबैको चाहना छ। र इलिम विश्वविद्यालयको जुन एउटा घटना छ त्यसलाई लिएर सायद राज्यको शिक्षा विभाग तथा सरकारले पनि अध्ययन गरेरै नै अहिले निजी विश्वविद्यालयलाई राज्यमा स्थापना गरेको होला। र भविष्यमा इलिम विश्वविद्यालयको जुन को कारणले गर्दा विद्यार्थीको जुन हालत भयो, त्यो अहिले आएका राज्यका निजी विश्वविद्यालय त्यस्तो हालत विद्यार्थीलाई नबनाओस् भन्ने सबैको चाहना छ। र तपाईँले जुन प्रश्न गर्नुभएको छ, जुन प्राथमिक स्तरमा जुन प्रकारले ध्यान दिनुपर्ने थियो यो हुन सकेको छैन भने यो विषयमा म पनि सहमत छु। र राज्यमा प्राथमिक शिक्षाको फाउन्डेसन अझै मजबुत बनाउन जरुरी छ। र विशेष गरेर सरकारी विद्यालयहरूबाट विद्यार्थीहरूको पलायन, इन्रोलमेन्टको कमी र निजी विद्यालयहरूमा जुन विद्यार्थीहरूको भर्नाको जुन विषय छ, यसमा सरकारले अझ ध्यान दिन जरुरी छ। र अहिले पूर्वाधार निर्माणको निम्ति राज्य सरकारले एकैचोटि 100 भन्दा अधिक विद्यालयहरूको जुन निर्माण कार्य गरिरहेको छ, यसलाई चाँडोभन्दा चाँडो पुरा गरेर सरकारी विद्यालयहरूप्रति राज्यका विद्यार्थीहरूलाई आकर्षित गराउने, विशेष गरेर विद्यार्थी भन्दा नि अभिभावकहरूलाई आकर्षित गराउन सक्ने कार्यहरू अघि बढाउनु पर्छ। र राज्यका प्राथमिक विद्यालयहरूको स्तर अझै बढाएर लिएर जानुपर्छ भन्ने मेरो पनि व्यक्तिगत रूपमा विचार रहेको छ। सिक्किममा घट्दै गइरहेको प्रजनन र जन्मदरको गम्भीर समस्याप्रति राज्य सरकारको ध्यान केन्द्रित भएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले बाँझोपनको समस्या झेलिरहेका नारीहरूका निम्ति वात्सल्य योजनाको घोषणा गरेका छन्। यस घोषणाबाट राज्य सरकार सिक्किमको यो गम्भीर समस्यालाई लिएर गम्भीर रहेको कुरो स्पष्ट भएको छ। हिज 7 अप्रेलको दिन पश्चिम सिक्किमको सोरेङमा जिल्ला प्रशासनिक कार्यालयको उद्घाटन गर्दै मुख्यमन्त्रीले घोषणा गरे अनुसार यस योजना अन्तर्गत आईबीएफ ट्रिटमेन्टका निम्ति बाँझोपनको समस्या भएका महिला कर्मचारीलाई स्वास्थ्य विभागबाट अनि यस्ता गृहिणीलाई मुख्यमन्त्री राहत कोषबाट 3 लाख रुपियाँको सहायता राशि प्रदान गरिनेछ। सारा देशमा फर्टिलिटी र जन्मदर सबैभन्दा कम्ती भएको राज्य सिक्किम हो। 2019-20 मा यो दर 1.01 भएको सरकारी रिपोर्ट छ, जबकि 1998-99 मा यो दर 2.5 थियो।
यो दर लगातार घट्दै गइरहेको आधिकारिक रिपोर्टले बताउँछ। सिक्किमका स्कुलहरूमा नानीहरूको भर्ना घट्दै जानका कारणहरूमा यो पनि एउटा हुन सक्ने सम्भावना छ। यस्तै दरमा सिक्किमको प्रजनन दर घट्दै गयो भने कालान्तरमा राज्यको स्थानीय जनसङ्ख्या निमिठ्यान्नै हुने खतराप्रति जनतालाई जागरूक तुल्याउने र सरकारको ध्यान केन्द्रित गराउने उद्देश्य लिएर 2020 सालको 5 दिसम्बरको दिन वाणी च्यानलले एउटा विशेष एपिसोड प्रसार गरेको थियो, जसमा फर्टिलिटीमाथि निकै अध्ययन गरेकी अनि रिप्रोडक्टिभ मेडिसिनमा फेलोशिप गरेकी एसटीएनएमकी वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर वन्दना प्रधान सुब्बासित भएको कुराकानीमा उनले सिक्किमलाई सतर्क गराएकी छन्। यस विषयबारे जानकारी लिन चाहने श्रोताहरूले 5 दिसम्बर 2020 मा प्रसारित वाणीको विशेष एपिसोड सुन्न सक्नुहुनेछ। मुख्यमन्त्रीको यो महत्वपूर्ण घोषणालाई लिएर डाक्टर वन्दना प्रधान सुब्बा भन्छिन्, म हाम्रो अनरेबल सीएम सरलाई एकदमै धन्यवाद जनाउन चाहन्छु बिकज उहाँले फर्स्टली आइडेन्टिफाई गर्नुभयो कि इन्फर्टिलिटी इज अ भेरी बिग प्रब्लम सिक्किममा। अनि यो बिमारी अरू कतिवटा ठुलो बिमारी भन्दाखेरि पनि इट बिकम्स भेरी डिस्टर्बिङ फर पेसेन्ट्स, किनभने जस्तो कि कसैलाई हार्टको बिमारी छ भने उहाँले आफ्नो गाउँ बस्तीको मान्छेहरूसँग सल्लाह गर्नु सक्छ, मलाई यो बिमारी छ त्यो बिमारी छ भनेर। वेरएज इन्फर्टिलिटी अहिले पनि यो जेनेरेसनमा पनि इट्स लाइक अ ट्याबु। त्यसले गर्दाखेरि मान्छेहरूले उनीहरूले डिस्कस गर्नु सक्दैन। त्यसले गर्दाखेरि भित्रभित्र उनीहरूलाई यो बिमारीले गर्दाखेरि सताइरहेको हुन्छ। सो इट इज अ बिग फाइनेन्सियल एज वेल एज मेन्टल ड्रेन फर पेसेन्ट्स। त्यसले गर्दाखेरि दिस इज अ भेरी बिग आशीर्वाद फ्रम द सीएम साहब हाम्रो पब्लिकको लागि। यो घोषणा इज अ भेरी हिस्टोरिक मोमेन्ट अनि एकदमै फ्युचरिस्टिक हो। दिस इज गोइङ टु बेनिफिट हाम्रो कतिजना चाइल्डलेस कपल्सहरू जसकोमा मोनिटरी फन्ड छैन, जसले कन्सिभ गर्नु पाएको छैन बिकज अफ इकोनोमिक रिजन्स, उनीहरूको लागि एकदमै ठुलो बोon हो। सिक्किममा अण्डा र एम्ब्रियो अर्थात् भ्रूण सुरक्षित राख्ने व्यवस्था छैन। त्यसर्थ सिक्किमका नारीहरू यसका निम्ति नजिकै हो भने सिलिगुडी जानुपर्छ भन्दै हुनुहुन्थ्यो तपाईँले वाणी च्यानललाई। अब सरकारले यसको पनि व्यवस्था राज्यमै गर्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई? Egg preservation, embryo cryopreservation, mainly awareness is the main factor that मान्छेहरूले realize गर्नु पर्यो that with increasing age उनीहरूको अन्डा पनि बिग्रिँदै जाँदैछ। त्यसले गर्दाखेरि with this a very big decision that the government ले लिनु भएको छ कि उहाँले IVF को लागि या childless couples को लागि monetary fund दिनुहुन्छ भनेर। Later I think in future it can be worked out that these facilities will be there in Sikkim itself so that मान्छेहरू टाढो जानु पर्दैन यो facility avail गर्नुको लागि। आशा गरिन्छ जनस्वास्थ्यमाथि सर्वोच्च प्राथमिकता दिने वर्तमान सरकारले निकट भविष्यमा राज्यमा नै अण्डा र भ्रूण सुरक्षित राख्ने व्यवस्था गरेर ऐतिहासिक उपलब्धि हासिल गर्नेछ।